नाउ द ब्रेकफास्ट टाइम है ब्रेकफास्टमा चाहिँ वी गट रोटी है अमलेट यो चाहिँ आलुदम है त्यो उयोको लागि हो बिचारा भेजको लागि बिचारा स्पेसल भेजको लागि पठाएको नि त हामीलाई चाहिँ अन्डा बनाइदिएको होइन त्यो चाहिँ भेजको लागि थियो नि त सेरङ यु डोन्ट फिल गिल्टी I feel guilty. अब के गर्नु गिल्टी फिल ल प्याराग्लाइडिङ ल अल द बेस्ट ल गर्दै गर हो सही सलामत आइस भने लगेर जान्छु हो न हामी जाँदै गर्छ गाइज बिङ गाइज होइन यहाँनिर चाहिँ एकदमै हामीले एकदमै लुगाको डिस्प्ले गरिरहेको छ है प्रदर्शन केटाहरूले यस्तो चाहिँ नगर्नु पर्थ्यो है दामी यस्तो झ्याङ्ला चाहिँ यस्तो नगर्नु पर्थ्यो सेनाकै हो यो पक्का गर्ने सेनाकै हो यो तिम्रो मानचित्रहरू चाहिँ किन प्रदर्शनमा राखेको यो त मेरो हो यता छ मेरो प्राउड छ त है यता छ मेरो हुन्छ एउटा क्वेसन सोध्छु कि नडाटे एन्सर भन्न ल यो पछाडिको तैँले प्रदर्शनमा राखेको मानचित्रहरू गाइस फुले चाहिँ रातो कलरको पिङ्कमा हाइब्रिडमा त्यो अब उयो पर्सनल कुराहरू है होइन प्रदर्शनमा चाहिँ किन राख्दै त्यो भन्न प्रदर्शनमा अब एकछिन स्विमिङ खेल्नु पऱ्यो नि त अन्त त्यसको लागि यसो सुकाइ फेरि खेल्नु स्विमिङ अब स्विमिङ खेल्नु त गएको हामी के भाइ के भयो के भयो नाकमा बस्नु पुरा टोएको चाहिँ यस्तो भएको छ हो सो कुनै कस्तो खालको मजाको टोय छ त्यही कारण चाहिँ टिटी लगाउनु चाहिँ गइहाल्ने टिटी हेरेर रेबिसको चाहिँ लगाइहाल्ने भनेको गाइस मलाई टोक्नु चाहिँ यो कुकुरले टोकेको लाइक सधैँ चाहिँ बाँधेर राख्थेछ होइन तर अनफर्चुनेटली खोल्ला भएर चाहिँ डे 2 अरे डे 3 इन्सकेम होइन अन्तखेरि हामी चाहिँ जानु आँटेको छ लाइक एमजी मार्गहरूपट्टि होइन अझ अलिकति घुम्छ होइन अन्तखेरि मेरो भ्याक्सिनेसन पनि छैन एज अ सर्ट है निकै गहिरो टोएछ तर अब चाहिँ रेबिसको एन्टी रेबिस पनि लाउँछु है नभुक न अन्त मलाई जुन चाहिँ कुकुरले टोएको थियो त्यो चाहिँ घरकै कुकुर थियो होइन अन्तखेरि त्यसलाई भ्याक्सिनेसन पनि भएको छ त भन्दै थियो मलाई है त्यही भएर चाहिँ त्यस्तो उयो त डर त छैन तर पनि एन्टी रेबिस चाहिँ लाइक प्रिभेन्सन इज बेटर देन क्योर भन्छ होइन तर यो गाडीले चाहिँ अलिकति प्रिभेन्सन बेटर देन क्योर गर्नु दिएको छैन किनभने चाहिँ यसको चाहिँ ब्याट्री बसेछ हो हिजो यो गाडी कुदायो होइन हामीले त्यही त ब्याट्री बसेछ अब यसलाई चाहिँ हल्का ठेलेर चाहिँ झट्कामा स्टार्ट गर्ने चाहिँ हामी प्रयास गर्छ पुरै म बस्नु मेरो उयोमा घाउ छ नि त खुट्टामा म स्टार्ट गर्छु यो बोजूले के गरेको जस्तो अब झट्कामा एक ह्यान्ड ब्रेक ल ह्यान्ड ब्रेक रेडी यु रेडी ओके यो झट्का जाऊ हाले गाइस फाइनली एट एमजी मार्गको माथिको पार्किङमा हो अन्तखेरि गाडी पार्क गर्नु चाहिँ अलिक साह्रो पऱ्यो तर हेभी र त भोक लागिरहेको छ अहिले चाहिँ होइन अन्तखेरि वी डोन्ट नो क्या अब यहाँ सिक्किममा चाहिँ सिक्किम एक्ज्याक्टली यहाँ गान्तोकमा चाहिँ लाइक मिठो मिठो खाना चाहिँ कहाँ पाउँछ भनेर सो यहाँनिर पार्किङ चाहिँ माथिबाट चाहिँ मिठो गनाउँदैछ कि हामी चाहिँ त्यहाँ गएको है अनि म अघि वासरुम गएको थिएँ त होइन मक गनाइदिएको क्या साइडबाट अब जुम त्यहाँ गाइज मेट विथ वान अफ अवर सब्सक्राइबर है ठिकै भेट्यो त्यो खाना खाने जग्गा म सोध्दैछु क्या टिबिटेन खाना चाहिँ पाउँछ अरे यहाँ होइन राम्रो सो वी आर हेडिङ देयर तिम्रो नाम चाहिँ के हो ब्रो हेमन हाई थ्याङ्क यू नाइस टु मिट यु फ्लेभर अफ टिबेट अरे हाम्रो चाहिँ आयो होइन मैले चाहिँ अथेन्टिक टिबिटेन यहाँ के पाउँछ भन्दाखेरि चाहिँ लाइक टी मोमो त भयो होइन अन्तखेरि यो मटनको के रहेछ है स्याफ्टा के हो अन्तखेरि बोसो हो मटनको बोसो हो यो हो र ए चाहिँ बेसी खानु हुँदैन बेसी खानु के हुन्छ त पैसा मिठो हुन्छ अन्त यहाँ चाहिँ मुलाको अचार के छ मटनको कलेजो खाना पनि खाइसक्यो होइन अब चाहिँ लाइक अहिलेको त्यो मेरो भ्याक्सिन भन्दै थियो नि रेबिसको त्यो चाहिँ लगाऊँ भनेको सो हामी चाहिँ यता आएको छ दिस इज द मेडिकल स्टोर है पद्मा ट्रेड लिङ्क भन्ने होइन तपाईँको उयोमा हिमालयन उयो छ नि म्यास्टिफ हुन्छ नि त्यो अलिक अग्रेसिभ हुँदो रहेछ कि
सबै पारिहालेँ 5वटा कोर्स रहेछ 5वटा गर्नुपर्ने मैले हो आज एउटा भयो अब यो 2-3 दिनमा हुन्छ हिकाइदियो नि कसलाई हिकाइदेऊ हाँ कसलाई हिकायो 5वटा पर्दो रहेछ कि एउटा हिकाइदियो हो राम्रो भएछ आएको कति लाग्यो लगाउनु पर्छ होला नि त आजकल लगाउनु पर्छ अरे 800 कति लाग्यो 860 त्यस्तै कति लाग्यो यहाँ पनि एमजीमा आएको पनि पानी पर्दै रहेछ है अहिले त एकदमै छिटो मनसुन आएको जस्तो लाग्दैछ मलाई क्या यो पालि चाहिँ गाइज अब चाहिँ हामी यहाँ गएको है मोमो किङमा यहाँनिर चाहिँ खासमा अस्ति नै दा भेटेको थियो दाले बोलाउँदै थियो होइन सो त्यसै गएको म त आइपुगेँ घुम्दै घुम्दै त गाइज होइन अस्ति चाहिँ मैले होइन अस्तिको पहिलाको भिडियोमा चाहिँ मैले मोमोजको उयो गरेको थिएँ होइन लाइक डिफ्रेन्ट टाइप्सको मोमो बिच्चाको नदिएर अब त्यो कहिले कुराहरू ननिकाली बस्नु अहिले के खाँदैछ भन्नु छिटो गाइज हाम्रो चाहिँ सबै मोमोहरू आइसक्यो होइन यो चाहिँ तपाईँको मोमो नुडल्स यो तपाईँको ग्रेभी मोमो यो तपाईँको झोल मोमो अन्त यो चाहिँ तपाईँको उयो के भन्छ चिल्ली मोमो होइन ट्राई दिस वान चिल्ली मोमो चाहिँ गुलियो हुँदो रहेछ मोमो नुडल्स पिरो हुँदो रहेछ यो चाहिँ ग्रेभी मोमो भन्दा क्रिमी खालको हुँदो रहेछ नटी फ्लेभर उसलाई चाहिँ यो मन पऱ्यो अरे होइन मलाई चाहिँ उयो मन पऱ्यो हो सो वी आर डुइङ एक्सचेन्ज अफर के भयो यहीँ जगाउँदै थिएँ कि ए घोप्टाइदियो यो चाहिँ गाइस हल्का रोमान्स होइन रोमान्स गाइस यो चाहिँ मोमोहरू होइन इट वाज ड्याम गुड है अझ कतिवटा थियो तर खानु सक्दैन क्या अब चाहिँ म केही खानु सक्दिनँ मैले भन्दैछु है म केही खानु सक्दिनँ अब भनेपछि चाहिँ कस्तो फुल भइरहेको होला म होइन नट कोपिला फुल क्या फुल वी आर गोइङ टु रोम अराउन्ड लाल बजार होइन लाल बजार भनेको छ होइन सो अब चाहिँ जाउँ लाल बजार एकदमै ह्यापनिङ भइरहेको छ होइन पानी परेर चाहिँ ओभरै डरलाग्दो भिजिरहेको छ बाटो चाहिँ यसरी अन्त बाटो भिजेको कारणले गर्दाखेरि चाहिँ लाइटले गर्दाखेरि चाहिँ रिफ्लेक्सन नै मजाको देखिरहेको छ होइन लाइक लाल बजार चाहिँ यस्तो रहेछ नि त है इट्स नट बिग कि इट्स लङ क्या बिचमा हिँड्ने बाटो रहेछ नि त साइड साइडमा बजार रहेछ ओ आइसी यहाँनिर चाहिँ सिनेमा रहेछ है डेन्जोङ सिनेमा अन्त आई गेस दिस इज द मार्केट के त सब्जी मन्डी पो रहेछ त सो ओभरवेलमिङ होइन इट्स लाइक अ ह्युज हुन्छ नि सुपर मार्केट हुन्छ नि सी स्टोर जस्तो दामी रहेछ सिलगढीको हङकङ मार्केट त्यस्तै लाग्यो है मलाई पनि है दोकानहरू त हङकङ मार्केट रहेछ होइन तर दाम चाहिँ छ कि छैन होला हङकङ मार्केट त्यो सिक्किममा चाहिँ यहाँनिर चाहिँ घटाउँदैन भन्छ कि मान्छेले तर म त घटाउँछु नि फेरि सेनङले चाहिँ हाफ प्यान्ट किन्यो गाइज यो चाहिँ भोलि म लगाउँछु पुलमा म पो प्राउड भइदिएको गाइज यहाँतिर चाहिँ हामीले दामहरू सोध्यो होइन गाइज काइन्ड अफ रिजनेबल है सस्तो रहेछ त्यस्तो महँगो छैन एमजी मार्कमा त दामहरू सोध्यो भने त घन्टा 4पल्ट बिहोस हुनुपर्छ नि त त्यसको गर्लफ्रेन्डको लागि हो फेरि हो डरलाग्दो छ नि त्यहाँ हाँसे गान्तोक आएर नि अब केही ल्याइदिएन भन्ने चाहिँ नहोस् न होइन खासमा कुरा चाहिँ त्यस्तो होइन कि अघि भनेको चाहिँ यसले बर्थडे गिफ्ट दिएको छैन अरे कि बोल्न खोल न कस्तो देख्दैछ हेर त चङ्गा फाइनली ब्याक होम नट होम एक्ज्याक्टली है फाइनली ब्याक टु द रिजोर्ट भोलि चाहिँ हामी जाने हो आज त्यो लास्ट दिन होइन अन्तखेरि सपिङहरू गऱ्यो घरको लागि 1-2वटा कुराहरू किन्यो होइन त्यो मार्केट गान्तोकमा चाहिँ सस्तो कुराहरू चाहिँ त्यो मार्केटमा पाउँदो रहेछ नि होइन पहिला त याद थिएन अब चिन्यो अब चाहिँ आउनु बित्तिकै सिधै त्यो मार्केट जाने हो लाल बजार जाने हो गाइस आजको डिनर चाहिँ हाम्रो गाइस यो चाहिँ बटर चिकन रहेछ है इट्स स्मेलिङ सो गुड होइन यो चाहिँ मटर पनिर अन्त दाल तड्का है हाम्रो रोटी यहाँ थाक छ एकदम पर्फेक्ट आज डिनर चाहिँ लाइक हामीले यहीँ गरेको होइन रुममै ल्याइदिनु भनेको थिएँ किनभने चाहिँ लाइक वी आर सो टायर्ड क्या आज चाहिँ नि लाल बजारमा चाहिँ यस्तो डरलाग्दो घुमेँ होइन लाइक घुमे रे भएर चाहिँ होइन लाइक हामी चाहिँ घरको लागि यस्तो कोसेलीहरू किन्यो नि त होइन के ब्यागहरू केहरू खानेकुराहरू हो घरमा लगिदिने ला फ्याल्दी पठाएन कसको मेरो त होइन मेरो है त्यो तपाईँहरूलाई चाहिँ लाइक मेरो कुकुरले टोकेको चाहिँ मार्क देखाङ भन्दै थियो होइन किनभने आइएम फिलिङ सेक्सी राइट नाउ यो चाहिँ हो कुकुरले टोकेको है यो डल्लै हो
अन्तखेरि चाहिँ खै एकैपल्ट मात्रै घ्याक्कै गरेको थियो यस्तो पो भएछ यति नै भन्दै है दिस इज इट फर टुडेज भिडियो यु नो द ड्रिल लाइक कमेन्ट सेयर सब्सक्राइब अन्त भेटौँ विथ अ न्यू भिडियो टिल देन बाई बाई